Success comes with the people who determine to dream. Means success is यस्तो मान्छेहरुसँग हुन्छ जसले चाहिँ determine गर्छ dream को लागि. अब dream ला achieve गर्नको लागि तपाईले के गर्नुपर्छ र determination हुनुपर्छ. Hard work plus determination. अनि एउटा success चाहिँ तपाईहरुमा तब हुन्छ जब तपाईले तपाईकोमा एउटा efficiency हुन्छ कि म यो level मा पुगेर त्यो goal ला achieve गर्छु. अनि आज हाम्रो credential of life care मा पनि तपाईलाई एउटा invitation चाहिँ एउटा open invitation छ कि तपाईले आफ्नो goals लाई जानेर सीमित गर्नु भएको छ जानेर तपाईले आफ्नो सोचलाई सीमित गर्नु भएको छ frustration भएर तपाईको घरमा बस्नु भएको छ तपाईकोमा केही काम छैन आज हाम्रो credential of life चाहिँ यही motive ले आएको कि तपाईहरु सबै जना आफ्नो एउटा तपाईले भन्छ नि एमटी माइन्ड इज अ डेविल वर्कशप भन्छ तर यो credential of life care मा चाहिँ हामी तपाईलाई तपाईको जति एउटा precious time छ त्यसलाई पनि तपाईले invest गरोस् प्लस तपाईहरु पनि एउटा goal लाई चाहिँ achieve गरेर तपाईको dreams लाई पनि fulfill गरौं भनेर motive ले हामी आएको छौ my name is Yankee and I would like to welcome you all on behalf of CLC family today this seminar is mainly organized to felicitate the amazing person of CLC family who has achieved the star associate title with not wasting much time I would also like to introduce three new products हाम्रो सीएलसी उसमा कम्पनीमा एउटा तीनटा नयाँ प्रडक्ट आएको छ जसको बारेमा चाहिँ तपाईँहरूलाई याद छैन होला किनकि तपाईँहरू कतिजना आफ्नो कामले गर्दा व्यस्ततामा हुनुहुन्थ्यो र कतिजना तपाईँहरू सायद आफ्नो आफ्नो पर्सनल लाइफ आफ्नो प्रोफेसनल लाइफले गर्दा तपाईँहरूलाई सायद याद भएन होला कि हाम्रो कम्पनीले जुन चाहिँ अलरेडी ब्रोसरमा छापिसकेको थियो प्रिन्ट भइसकेको थियो त्यो तपाईँहरूलाई सायद अब हामीले भन्दैथ्यौँ कि त्यो चाहिँ अपकमिङ प्रडक्ट हो भनेर तर फाइनली हाम्रो लागि यो खुसीको खबर हो कि आज फाइनली हाम्रो त्यो तिनवटा प्रडक्ट चाहिँ लन्च भएर पनि हाम्रो सिएलसीमा आइसकेको छ र तपाईँहरूलाई तपाईँको टाइम नवेस्ट नगरिकन म तपाईँलाई फर्स्टमा यो तिनवटा प्रडक्टको तपाईँहरूलाई म उयो गर्न आँटेको छु डेफिनेसन दिन आँटेको छु जसमा हाम्रो फर्स्ट छ सिएलसी ग्यास्ट्रो जुन चाहिँ तपाईँले यो देख्न सक्नुहुनेछ सिएलसी ग्यास्ट्रो अब यो सिएलसी ग्यास्ट्रो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ स्पेसली त्यस्तो मान्छेहरूको लागि भनाएको हो जो चाहिँ एकदमै ग्यास्ट्रिकको प्रब्लम छ जसलाई एकदमै बेसी एन्टी एसिड एकदमै उनीहरूलाई अलिकति के खाँदा पनि बेसी एसिडिक हुन्छ अलिकति चिप्लो चाप्लोहरू खाँदा पनि उनीहरूलाई भुँडीमा डाइजेस्ट हुँदैन जसलाई एकदमै बेसी कानोको प्रब्लम छ है जसलाई एकदमै बेसी एन्टी अक्सिडेन्टको कमी छ अब एन्टी अक्सिडेन्टको कमी हुँदा तपाईँलाई के हुन्छ तपाईँलाई याद छ तपाईँलाई फर्स्टमा युरिन इन्फेक्सनहरू हुन्छ र यसमा चाहिँ हामीले सबै लिएको छ जसमा एन्टी अक्सिडेन्टहरू छ जसमा तपाईँले कतिको लस अफ एपिटाइट है कतिले खाना खान्छ र स्टिल त्यो खाना पचिँदैन डाइजेस्ट हुँदैन तपाईँलाई लस अफ एपिटाइट हुन्छ तर यो चाहिँ सिएलसी ग्यास्ट्रो चाहिँ हामीले यस्तो बेनिफिटमा लिएको छ जुन चाहिँ तपाईँकोमा भएको जति प्रब्लम्सहरू छ यो सिएलसी ग्यास्ट्रोबाट चाहिँ त्यो प्रब्लम्सहरूलाई तपाईँले तपाईँको एउटा सल्युसन छ है अनि यो सिएलसी ग्यास्ट्रो अति जति पनि हाम्रो रिपर्चेसहरू भएको छ उहाँले आएर पनि यो भन्नुभयो उहाँले हामीलाई एउटा एभिडेन्ट पनि दिनुभयो कि साँच्चै नै यसले मजाले काम पनि गर्नु थालेको छ है म तपाईँलाई यही भन्छु कि सिएलसी ग्यास्ट्रो तपाईँले पनि एकखेप टेस्ट गर्नुहोस् आफ्नो हेल्थको लागि गर्नुहोस् है अनि म तपाईँलाई यो विषय नै भन्ने छु कि तपाईँले साँच्चै नै सिएलसी ग्यास्ट्रोलाई ट्राई गरेर दिस वुड ब्रिङ अ भेरी गुड रिजल्ट इन योर लाइफ एन्ड द नेक्स्ट प्रडक्ट इज फ्ल्याक्सिड ओइल यो चाहिँ हाम्रो फ्ल्याक्सिड ओइल हो जुन चाहिँ ओमेगा 3 एन्ड ओमेगा 6 ले बनाएको छ जुन चाहिँ इट्स भेरी हाई इन प्रोटिन अनि यसको बेनिफिट चाहिँ के छ भन्दाखेरि चाहिँ फर्स्टमा त यसले तपाईँको स्किन एन्ड हेयरलाई एकदमै राम्रो गर्छ अब हामीलाई यहाँ चाहिँ पिम्पलको उमेरमा हामी एउटा लेट भएर हामीलाई एकदमै बेसी कन्सर्न हुन्छ कि ल मेरो पिम्पल्स पाउने हो कि है मेरो बा कोलेस्ट्रोलहरू पाउने हो कि मेरो डार्क सर्कल पाउने हो कि इभन हामीले क्रिम कस्मेटिक्सहरू कति कति राम्रो युज गरेर पनि स्टिल हाम्रोमा के छ त्यो एउटा डर भइबस्छ कि कुन चाहिँ स्किनले गर्दा बढी हामीलाई उयो हुन्छ एसपिएफ कति छ हामीले लाइक हामीले हरेकमा त्यो युजलेस खर्चहरू गरिरहेको हुन्छ है तर म तपाईँलाई यो भन्छु
यो फ्ल्याक्सिड ओइलमा चाहिँ यस्तो खालको तपाईँको प्रोटिनहरू छ जसले तपाईँको स्किन एन्ड हेयरलाई गएर नरिस गर्छ. त्यहाँदेखि सेकेन्ड चाहिँ के छ भने जो चाहिँ एकदमै बेसी फ्याट छ उनीहरूको जिउमा, एकदमै बेसी उनीहरू फ्याट छ, जसलाई एकदमै बेसी ओबेसिटीको प्रब्लम्सहरू छ, उनीहरूले पनि यो के गर्नु सक्छ, वेट लुजमा एकदमै हेल्प गर्छ. त्यहाँदेखिको जति जसको एकदमै कोलेस्ट्रोल लेभल एकदमै हाई छ, जस्तै आशा म्यामले मलाई भन्नुहुँदै थियो पुरा कोलेस्ट्रोल लेभल हाई छ, घडी हाई हुन्छ, मेरो आँखाको मुनिहरू पनि यस्तो आइसक्यो भन्नुहुँदै थियो. तर कोलेस्ट्रोल जसको कोलेस्ट्रोल तपाईँलाई यहाँ त्यसै हार्टको प्रब्लमले गर्दा कोलेस्ट्रोल तपाईँको कोही बेला एकदमै हाई हुन्छ, अनि यो फ्ल्याक्सिड ओइलले के गर्छ त्यसलाई गएर कन्ट्रोल गरिदिन्छ. त्यहाँदेखि यसको बादमा चाहिँ हाम्रो यसले के गर्छ भने चाहिँ फ्ल्याक्सिड जस तपाईँलाई सिए है तपाईँलाई क्यान्सर पनि हुनु दिँदैन, किनकि यसले के गर्छ यसमा भएको जति भएको प्रोटिन ओमेगा 3 ओमेगा 6 ले गएर यो तपाईँको क्यान्सर हुनेलाई पनि तपाईँको एकदमै कम्ती चान्सेस हुने गरिन्छ. त्यहाँदेखि प्लस यसले के गर्छ भने जति पनि हाम्रो जिउमा फ्याटी एसिड्सहरू हुन्छ है, एकदमै फ्याटी एसिड हुन्छ, किन हाम्रो मेटाबोलिजम कतिको स्ट्रङ हुन्छ त कतिको विक हुन्छ, कतिको पस्दै पस्दैन त कतिको पच्छ है, त्यही कारण मान्छेको जिउ सबैजनाको एउटा हुँदैन, डिफ्रेन्ट लेभलमा बनेको हुन्छ. सो दिस इज के अरे स्पेसिफिकली लाइक तपाईँहरूको लागि यो फ्ल्याक्सिड ओइल चाहिँ एउटा यस्तो खालको एउटा प्रडक्ट हो जुन चाहिँ एउटा प्रडक्ट छ तर यसको मल्टी लेभल टक्सिङमा यसको काम हुँदैछ. यसको बादमा आउनु छ सिएलसी गोल्ड द लास्ट प्रडक्ट. अनि यो सिएलसी गोल्ड चाहिँ हामी के को लागि बनेको हो भने चाहिँ स्पेसिफिकली सिएलसी गोल्ड द्याट मिन्स इट इज लाइक हामी के को लागि बनेको हो भने चाहिँ भाइटामिन्सको लागि, जसको जिउहरूमा एकदमै भिटामिनको एकदमै डेफिसियन्सी छ है, जसले जति खानाहरू खाँदैन उनीहरूलाई पचिँदैन. तपाईँहरूले कोही बेला यो एलोपेथीको दबाईहरू बेसी खानुहुन्छ होइन, त्यो भिटामिन्सको लागि डक्टरले लेखिदिन्छ तपाईँलाई. तर यो सिएलसी गोल्डमा 32 मिनरल्स छ, प्लस यसमा भिटामिन्स पनि छ, जसले गर्दाखेरि तपाईँले अनवान्टेड भिटामिन्सहरू खानु पनि पर्दैन, किनकि जब तपाईँले यो सिएलसी मिनरल्स प्लस यसमा भिटामिन्स यसमा तपाईँको नेचुरल एक्सट्र्याक्ट्सहरू पनि छ, अनि यो तपाईँले खायो भने तपाईँको जिउमा जति पनि डेफिसियन्सीको कमी छ इट क्यान फुलफिल. अनि यो सिएलसी गोल्डमा तपाईँले युज गर्नु भने के हुन्छ भने कतिलाई तपाईँलाई एकदमै एनिमियाको प्रब्लम हुन्छ, कतिलाई एकदमै बेसी ब्लडको प्रब्लम हुन्छ होइन, त्यो चाहिँ किनकि जब मान्छेको जिउमा भिटामिन्सै छैन भने तपाईँको ब्लड लेभल के हुन्छ, तपाईँको ब्लड लेभल अलवेज के हुन्छ तपाईँलाई एनिमिक हुन्छ. द्याट मिन्स तपाईँलाई टोटली त्यो ब्लड लेभलमा के गरिदिन्छ भने तपाईँको ब्लड लेभललाई धेरै ब्यालेन्स राख्दैन. तर सिएलसी गोल्डले तपाईँमा भएको जति डेफिसियन्सीमा छ, तपाईँमा जति पनि भिटामिन्सको डेफिसियन्सीहरू छ, मिनरल्सको डेफिसियन्सीहरू छ, तपाईँले इन्स्टेड अफ टेकिङ अल दोस आइरन ट्याब्लेट्स एन्ड अल यु क्यान लाइक सिम्पली टेक सिएलसी गोल्ड. तपाईँले सिएलसी गोल्ड खायो भने के हुन्छ तपाईँलाई भिटामिन्स त दिन्छ दिन्छ, बट प्लस भिटामिन्सको साथसाथ तपाईँलाई यसले मिनरल्स पनि दिन्छ. म यो मेरो टाइमलाई वेस्ट नगरिकन नाउ आई वुड लाइक टु कल अनुज सर टु फेलिसिटेट अल द स्टार्स. थ्याङ्क यू. Thank you, Yanti. Thank you so much for giving us introduction. So, aile 2 baje raicha, but I would like to greet good morning, ladies and gentlemen. So, please, ali ekiti awaz jor se ekpal return ma ho mai. Good morning, ladies and gentlemen. Good morning. Okay, thank you so much. So, jasto Yanti le tapailai bataunu bhaye, hamro yo 3 ta jun cha amazing product cha, tesla use garnus, refer garnus jasle problems haru cha, taki unharko jati problems chali raheko cha unharlai alikiti bha pani relief hos. सो अब यसको साथै साथ विदाउट अ डाउट आजको धेरै महिनाको भनौँ हाम्रो जति पनि स्टाफ मेम्बर्सहरू हुनुहुन्छ उहाँले यति ग्राउन्ड लेभलमा काम गर्नुभयो, उहाँले यति मेहनत गर्नुभयो, त्यसको फेलिसिटेट गर्ने आजको दिन छ. सो म दावा हाम्रो दावा म्याम हाम्रो सिएमटी म्यामलाई म स्टेजमा बोलाउन चाहन्छु. र हाम्रो फर्स्ट ग्रुप हुनुहुन्छ, हामी 4 डिभाइड गरेको छ हाम्रो मेम्बर्सहरूलाई. फर्स्ट ग्रुप हाम्रो डम्बर्सहरूको ग्रुप हुनुहुन्छ जसकोमा हामी स्टाज मेम्बर्सलाई फेलिसिटेट गर्छौँ. सो लेडिज एन्ड जेन्टलमेन प्लिज वेलकम आवर सिएमटी म्याम. थ्याङ्क यू सो मच. एकदम क्ल्यापिङले स्वागत गरौँ हाम्रो सबसे पहिला डम्बर बहादुर खड्का सरको. थ्याङ्क यू डक्टर सर, तपाईँले यति हार्डवर्क गरेको हामीले देखिरहेको थियौँ. एन्ड थ्याङ्क यू सो मच सिएलसीले यत्रो सपोर्ट गर्नुभएको भए त्यसको इनिसियल डेजमा. थ्याङ्क यू सो मच. हाम्रो
होटल में बोला हमरो डीपी मुखिया सर हुनुहुन्छ तर वहाको बडा आज वहाको फ्यामिली मेम्बर को हुनुहुन्छ यस प्लीज मैम प्लीज कम ओवर दिस स्टेज लेडीज एंड जेंटलमैन प्लीज ड्रम सर हुनुहुन्न तर पनि वहाको लागि एउटा तालीले स्वागत गर्नु है वहाको फ्यामिली मेम्बरले स्वागत संतोष खड़का सर प्लीज कम ओवर द स्टेज लेडीज एंड जेंटलमैन वाला तालियां स्वागत करो नंबर सर को फैमिली ने अचीव कर ही सकेगा सर कांग्रेचुलेशन थैंक यू कांग्रेचुलेशन हाम्रो डम्बर सर टीम बडा लास्ट बट नॉट द लीस्ट पासन सेवा सर वहाको फ्यामिली मेम्बर बडा पनि आउनु भएको छ प्लीज कम ओवर द स्टेज लेडीज एंड जेंटलमैन पासन सर को लागि एउटा जोरदार तालियां स्वागत गरौँ है अब म सेकेन्ड टिममा जान्छु हाम्रो असरानी लिम्बू म्यामको टिममा जो सबसे पहिला म आनन्द प्रधानलाई इन्भाइट गर्न चाहन्छु उहाँको म्याम प्लिज बिहारमा रिसिभ गर्न सक्नु छोराको स्टार अवार्ड लेडिज एन्ड जेन्टलमेन प्लिज तालीले स्वागत गर्नुहोस् स्वागत हाम्रो जस्मिन छेत्री म्याम प्लिज कम ओभर द स्टेज वहाँको पनि स्टार प्लिज लेडिज एन्ड जेन्टलमेन स्वागत गरौँ है यसैको साथ लास्टमा हामी एलाउ गर्छु अस्ट्रेली म्यामको अमृता राई म्याम उहाँको थ्रुबाट कोही हुनुहुन्छ भने अमृता राई पासन म्याम तपाईँले रिसिभ गरिदिनुहोस् अमृता राई म्यामको तपाईँको ग्रुपको हुनुहुन्छ सो थ्याङ्क यू अमृता राई म्यामलाई आज उहाँ हुनु सक्छ केही कामले गर्दा आउन सक्नुभएन सरको क्रेडेन्सियल टिम मेम्बर्सलाई हामी फेलिसिटेट गर्न चाहन्छौँ सबसे पहिला म बोलाउन चाहन्छु सरको टिमबाट शान्ति ज्योति म्याडमलाई उहाँको मेसेज हुनुहुन्छ उहाँले पनि स्टार अचिभ गरिसक्नु भएको छ सो प्लिज बिग राउन्ड अफ अप्लाज फर शान्ति ज्योति म्याम थ्याङ्क यू सो मच फर हार्ड वर्क एन्ड डेडिकेसन थ्याङ्क यू साथै अब नेक्स्ट हाम्रो मेम्बर हुनुहुन्छ रूपक सरको सङ्गीता लगुन म्याडम प्लिज कम ओभर द स्टेज उहाँले पनि धेरै हार्डवर्क गर्नुभएको छ उहाँले आफ्नो टाइम निकालेर गर्नुभएको आज त्यसको स्टारको सुनेमा थ्याङ्क यू सो मच कन्ग्रेचुलेसन म्याडम रूपक सरकोबाट हाम्रो लास्ट एकजना मेम्बर हुनुहुन्छ महिन गौतम सर ओके उहाँ आउनुहुँदैछ अरे सो हामी उहाँलाई लेखमा फेलिसिटेट गरौँ है सो नाउ मुभी अन टु हाम्रो सोनम अङ्गु म्यामको टिमकोबाट सबसे हाम्रो भनौँ एउटा पोटेन्सियल कन्टेन्डर हुनुहुन्छ सरिता मण्डल म्याम प्लिज कम ओभर द स्टेज लेडिज एन्ड जेन्टलमेन अ बिग राउन्ड अफ अप्लाज कन्ग्रेचुलेसन सरिता म्याम हामी सोनम म्यामको अर्को मेम्बरलाई अनाउन्स गरौँ उहाँ हुनुहुन्छ चुमसाङ भुटिया म्याडम उहाँकोबाट हुनुहुन्न प्लिज सोनम यस म्याम प्लिज प्लिज कम ओभर द स्टेज
Chumsang Bhutia ma'am la congratulation. Wow, Munna aaj behalf ma Sula ma'am le dinu hudaicha. Congratulations ma'am. Felicitated Don Clancy, no problem. Chance, Amru Shirin Donga ma, please come over the stage. Wow, apni Amru thare potential Amru member unhuncha. So please, ladies and gentlemen, jordar taliya saga garam Shirin Donga ma. Thank you so much and congratulations, ma. Thank you. Last but not the least. Amru ma'am, Chandra Kala Pradhan ma'am, please come over the stage. Come on, sir. Walk line, please. Jordale Sagar Gurum, ladies and gentlemen. Amru Ajiko, last member, Munsa to achieve Gurum Bakasa star membership. Congratulations. Ladies and gentlemen, तपले जाती जाना अपनी staff membership देखनु भयो यो वाले रात दिन मेहनत करनु को वहाँ को नतीजा आज को date में कहीं ना कहीं यो उड़ा सियानु state मते यो तपले उस success को लगी आज को date में जो आम्र में पर उन्होंने सवा अलग plan already नहीं था सब तेज को लगी मो बात दिव कि यो बस this is a baby step अंदर पनी उनसे first step हो star associate member को हमरो last समन mega star समन सब इसको बीच को जर्नी इसको समता पहले सारो ब्रीफिंग करना चाहिए क्यों बंदा पहला आज वो जल्दी जाना पड़े हमरो मेंबर से रुनु भायो वहाँ आयो हमरो स्टार एसोसिएट मेंबर रुनु भायो तो इसको साथे हमें ले वहाँ आले जो चाहे हमें ले भाने को देखिए वहाँ आले 6000 को बहुत प्रोडक्ट पाऊंगा आज वहाँ आले हमरो कंपनी को ऑर्गेनिक सूट हमें ले दी रहा है बच्चों जो चाहे तो पहले अब यूज़ करनु भाई बने तबे को जीव को प्रेशर डायबिटीज एकदम ही कंट्रोल होन्चा तबे एकदम आराम से यूज करनु सब नुन्चा गरम मा बेसी गरम लागनु दी देना र ठंडा मा बेसी ठंडा लागनु दी देना यो 80% ऑर्गेनिक सूट हो कि इसको अमेजिंग रेस्पॉन्स है कोई पनी डायबिटिक पेशेंट सा बने फैमिली मा या हाई प्रेशर को प्रॉब्लम सा वहाँ अलस्टर पैंट या सूट लगाया रा वाले डेली ध्यान पनी या बेल का समय यो लगाया रा बसनु भाई बने इसको बात आप पहले बनो वाले टेस्ट करनो को लगी वहाँ को सुगर लेवल रा प्रेशर को जो चल लेवल से एकदम नॉर्मल हो जा सो हम लीग हम आउटस्टैंडिंग का पहला ही आज को डेट में गिफ्ट करेगा सब इसको साथे साथ अब तो अपने सेकंड स्टेप में बनना चाहते हो इसको बाद स्टार एसोसिएट को बात क्यों हो जाता इसको बाद राइजिंग स्टार एसोसिएट हो जाता खाली तबे को अंडर में 6000 स्टार एसोसिएट मेंबर भाई बने माते ही तबे राइजिंग हो जाता तेजी के साथ कंपनी को लीडर्स मीटिंग में सीएलसी को टीशर्ट और कैरी बैग तेजी के साथ हमें थर्ड स्टेप में हम शाइनिंग स्टार एसोसिएट में जस्तो तपाईको अन्डरमा 6000 राइजिङ स्टार हुन्छ तपाई हाम्रो ईटीपी को हिल स्टेशनको कुनै पनि मिटिङमा जुन चाहिँ आउट स्टेशन हुन्छ यही त्यसमा टी-शर्ट र ट्रली ब्याग ब्रान्डेड हुन्छ त्यसको साथ 6000 शाइनिङ स्टारमा तपाई ब्राइट स्टार हुनुहुन्छ एउटा फरेन टुर र 25000 को ल्यापटप त्यसैको साथ खाली 6000 ब्राइट स्टारमा मात्रै तपाई सुपर स्टार हुनुहुन्छ 1 लाख को बाइक र 2 लाख को गोल्डले तपाईलाई फेलिसिटेट गरिन्छ त्यसैको साथ 6000 सुपर स्टारमा तपाई मेगा स्टार हुनुहुन्छ हस्बैंड वाइफ के कुनै पनि दुई जना जोले रेकमेन्ड गर्नुहुन्छ फ्यामिली मेम्बरको बडा उहाँहरुको बडा उहाँहरुलाई फरेन टुर र 31 लाख्स को लक्जरियस गाडी प्रोवाइड गरिन्छ त्यसैको साथ खाली 6000 मेगा स्टारमा मात्रै तपाईहरु रोयल स्टार हुनुहुन्छ रॉयल मींस रियली रॉयल सो कंपनी ने यही डिसाइड करेगा जैसा कि तपाईलाई 1 करोड़ को अपार्टमेंट कंपनी ने गिफ्ट गर्छ यो हाम्रो स्टार एसोसिएट हुने को स्टेप त आज जति जना पनि स्टार हुनु भयो उहाँहरुलाई कंग्रेचुलेशन तपाईहरुको लागि बेसी टाढो छैन म यही भन्छु एकदमै टाढो छैन मेरो हिसाबमा विद इन अ इयर तपाईले मिनिमम हैन भने पनि फरेन टुर 1 लाख को बाइक र 2 लाख को गोल्ड तपाईले अचीभ गर्न सक्नुहुन्छ त्यो पनि इजीली विदाउट अ हार्ड वर्क भन्नु न जहाँ पसिना बगाउनु पर्दैन खाली तपाईले रेफर मात्रै गर्नुपर्छ सो रूपक सरले भन्नु हुँदैछ हाम्रो महिम गौतम सर आउनु भयो होला त निखिल सर म आपको रिक्वेस्ट करूंगा थोड़ा सा स्टेज पे आए एक हेर अगर महिम सर आउनु भएको छ भने उहाँलाई पनि फेलिसिटेट गरौँ त्यसको अगाडि हामी कन्टिन्यू गर्न सक्छ हाम्रो प्रोग्राम त्यसैको साथ तपाईँहरूलाई यो स्टाफ मेम्बरसिपको कस्तो लाग्यो त एउटा जस्ट कस्तो लाग्यो तपाईँलाई सर म्याम
How is it? Okay, so Gautam sir, thank you so much. How do you sir? Congratulations, sir. A big, big congratulations. And I hope our supply star members are chipped up on the chip to mega star, royal star, category mobile ones. And I would like to see all of you. Thank you. Thank you, Miku, sir. Thank you so much. ऐसे को साथ अब हम यहाँ के लिए रिक्वेस्ट कर चुके हैं सबे आप लोग जब भी स्टार्स मेंबर्स हैं रुपया साहब आप अच्छे हो मार गए ना या तो फिर जब भी साला मुझे स्टार्स होना चाहिए तो बीसी आई ना विदाउट वेस्टिंग दो तीन मिनट तो पहले वो एक एक्सपीरियंस हो या प्रोडक्ट को एक्सपीरियंस या फिर हाउ यू फीलिंग सीएलसी हम लोग सिक्किम को कंपनी हो यहाँ को कंपनी हो इसको का के प्रोस्पेक्ट देखना होता है सर इसको लगे मैं बोलना चाहूँ डॉक्टर सर प्लीज वेलकम गुड मॉर्निंग दो तीन मिनट में भन्नु पर्छ सर ने मैं दुई तीन घंटा बोले मेरे साथी अब खुशी को सीमा छैन किनकि मैं ये कुछ सोचे थी जो दिन म सीएलसी में पुगे थे रोगी एउटा बिमारी को हालत में मगे थे एउटा गाउट्स को बिमार को लगी सोचे गएको थे के दवाई पाएछु भने ल्याएर जाती हुन्छु कि भन्ने हिसाबले मात्रै गएँ तर यस्तो नेटवर्किङ यो भनेर मैले सोचेर गएको थिइनँ अब नाइटोमा लगाउँदाखेरि गाउट जाती हुन्छ भन्ने त मैले त्यो 100% नै मलाई विश्वास थिएन तर पनि गएँ म अन्त कति कति अब दबाई खाएँ लाग्नु नभएर पेन किलर खान्थेँ लास्टमा गएँ गएर अनि सरलाई नै मैले भेटाएँ अनि कहाँ जानुभएको सर भन्नुभयो म त यहाँ दबाई पाउँछ अरे गाउट्सको म त लिनु आएको भन्दाखेरि बस्नुहोस् त्यसरी हुँदैन भन्नुभयो होइन म त्यति दबाईको लागि आएको भने यसो विचार गरेको नेटवर्किङ रहेछ नेटवर्किङ भनेपछि म त पहिले अब खुट्टा झिकिसकेको थिएँ धेरैवटा गरेको थिएँ कि हुन त हो 70-80 जना 90 जना पनि आरसिएम गरेर मैले पुर्याएको थिएँ तर मलाई केही त्यो फाइदा पनि भएको थिएन उल्टा लस भएको थियो अनि म तर्सिराखेको थिएँ अन्त एमआईहरू पनि गरेको पहिला त्यसो पनि धेरै बिग्रेको थिएँ तर लास्टमा उहाँले भन्नुभयो यो त अब यस्तो यस्तो हो र अब तपाईँले त्यसै त पाउनुहुन्न अब पाउँदा पनि तपाईँलाई लसै छ तब म प्लान बताइदिन्छु भन्नुभयो होइन प्लान म सुन्दिनँ अहिले म पहिला दबाई चाहिँ लान्छु भने मैले जबरजस्ती गरेँ तर उहाँले बताइ छोड्नु भयो मलाई प्लान बताएपछि अन्त यसो विचार गरेँ ठिकै हो हुनु त फेरि डाउनलाइन बनाउने पिर है अब पहिला पहिला त्यस्तो लाग्दो रहेछ नि त अन्त अब डाउनलाइन भनेपछि अब तर्सिहाल्छ मान्छे नै तर्सिन्छ नि त अन्त कहाँ मान्छे भन्नु बताउनु होइन अन्त तर पनि अब दबाई चाहिँ दिनुहोस् न त म जान्छु पहिला अब युज गर्छु त्यहाँदेखि म आउँछु बादमा भने अन्त त्यो सेप्टेम्बर 22 तारिकको सेमिनार थियो नि सर त्यसमा आउनु भयो त्यस 16 तारिक त्यसको दुई दिन अगाडि म आएको अनि एनआरओएल त लिएर गएँ त्यहाँदेखि त्यहाँ आउनु भन्नुभएको थियो भ्याए पनि आउँछु भने अब मलाई त्यो उयो थिएन नि त अब हुन्छ हुँदैन होइन लिएर गएँ बेलुका हो कहिले नाइटमा यसो तलै सुतेँ बिहान उठेर तलै सुतेँ दुखेन त्यो दिन त मलाई त खुट्टाहरू दुख्थ्यो होइन त्यहाँ भोलिपल्ट बेलुका तलै फेरि दुखेन रातभरि मजाले निन्द्रा पनि दिँदो रहेछ पर्सिपल्ट 3 दिनमा त म झन्डै 6 किलोमिटर अपडाउन हिँडेँ सिडी हिँड्नु हुँदैन थियो मेरो खुट्टा ब्यान्ड हुँदैन थियो त्यो कम्बर बस्नु टुक्रोको बस्नु हुँदैन थियो अहिले त म मजाले बस्नुहुन्छ है बस्नुहुन्छ हो सिडीमा हिँड्नुहुन्छ हो अन्त दुख्नु छैन अन्त त्यहाँदेखि त मैले यसो छ यो त हो कि के साँच्चै मेडिसिन त राम्रो रहेछ प्रडक्ट त भनेर मेरो पाला आइहाल्ने अब जोइन गर्छु पक्का दबाई चाहिँ खान्छु डाउनलाइन त छोडिदिउँ न आफू जातिहरू भयो नि होइन भनेर आएर म मेम्बर भइहालेँ डाउनलाइन भयो प्रडक्टहरू लिएर गएँ त्यहाँदेखि अन्त त्यो मरिङ्गा भने सबै अब बताउनु भएको थियो त्यो मरिङ्गा खानु सुरु गरेँ त्यहाँदेखि एनआरओएल लगाउनु त्यो दुईवटा मात्रै मैले युज गरेँ पहिला त्यहाँदेखि त म त तगडा ग्यास्ट्रिकहरू सबै उडेर गएको मेरो त केही अहिले पनि छैन लु पुरा अलिक चिसो लागेको छ बाइक कुदा जस्तो गर्थ्यो हो अँ चिसो अलिक भेट्नु हुँदैन थियो अन्त अब कतै गएर बस्नु खानु पनि मलाई एकदम पिर थियो नि त अन्त मेरो पालो त्यो पनि खानु थालेँ त्यो पनि उडेर गएको त्यही अरू त अब त्यहाँ भएको जति मैले त सबै युज गरिसकेँ त्यो एउटा अर्को उयो के अरे त्यो उयो मात्रै खाएको छैन नाम पनि पाएन थियो एन्टिरियर त्यो चाहिँ मैले खाइनँ किन पहिलाको जमाना भने चाहिँ म खानु पर्थेँ कि त्यो खालको थिएँ कि तर अहिले पर्दैन कि मैले त्यो चाहिँ युज गरेन अरू चाहिँ मैले टोटली युज गरेँ सबै प्रडक्टले मलाई काम गरेँ मेरो शरीरमा र अहिले मलाई मेरो जिउमा केही पनि छैन रोग अहिलेसम्म चाहिँ म अब मलाई थाहा पाएको छु केही पनि छैन अब त्यही हो भोक लाग्छ एउटा बिमार अनि खानुपर्छ फेरि वेट बढ्छ पेटमा बिमार नभएपछि त वेट बढाइहाल्दो रहेछ फेरि हो अब सन्तोक हुँदो रहेछ नि आफूले जति खाँदा पनि हुन्छ
गएको गएकै हुन्छ हो अनि कन्ट्रोल गर्नुपर्छ जस्तो खाँदा पनि हुन्छ अन्त रोग बिमारहरू केही पनि छैन अहिले र तपाईँहरू एकदम जतिजना नयाँ आउनु भएको छ होला मैले नयाँ पनि बोलाएको थिएँ हाम्रो साथीभाइहरूलाई मैले नयाँ जान जतिजना हुनुहुन्छ तपाईँहरूले यसमा एकदमै विश्वासको साथमा तपाईँहरूले पाइला चाल्नुहोस् र तपाईँहरूले यसमा जोइन गर्नुहोस् मेम्बरसिप हुनुहोस् अहिले सरहरूले अझै यसको विषयमा धेरै कुराहरू बताउनुहुन्छ र तपाईँहरूको कस्तो कस्तो समस्या छ यो मरिङ्गाले नै सबै तपाईँहरूको समस्याको हल गरिदिन्छ त्यो एलोपेथिक दबाई खानु ठिक होइन एलोपेथिक खाएको सबै फालिदिन्छ हार्टको लागि पनि छ प्रेसरको लागि पनि छ सबै काम गर्छ हो अरू कुराहरू धेरै छ अब धेरैजना हुनुहुन्छ धेरैजनाले अब दुई दुई मिनट तिन तिन मिनट बोल्नुपर्ने हुन्छ त्यसले गर्दा मैले मात्रै यहाँ माइक्रोफोन समातेर पनि हुँदैन होला हुन्छ सर थ्याङ्क यू हाम्रो सरले जुन चाहिँ अघि भन्नुभयो गाडी एचिभ गर्नुभएको छ वाकमा उहाँले गर्नुभएको छ त्यसको लागि हाम्रो एनुअल मिटमा जुन चाहिँ हाम्रो सेप्टेम्बरमा हुनु गइरहेको छ हाम्रो फर्स्ट एनिभर्सरी हामी त्यसमा सरलाई डेलिभर गर्छौँ उहाँले जुन चाहिँ एचिभ गर्नुभएको छ त्यसको लागि एउटा जोरदार ताली बजाइदिनु भएको छ हाम्रो म्यामले म दवा म्याम अलिकति स्टेजमा आइदिनुहोस् हाम्रो अमृता म्याम आइपुग्नु भएछ है त्यसले गर्दा उहाँलाई फेरि सेलिब्रेट गरौँ अमृता म्याम प्लिज कम ओभर द स्टेज तपाईँलाई कङ्ग्रेचुलेसन स्टार भएकोमा धेरै धेरै बधाई भयो यसैको साथ म सबैजनालाई अलिकति दुई दुई मिनट रिक्वेस्ट गर्छु त्योभन्दा पहिला म शान्ति म्यामलाई अलिकति भन्न चाहन्छु म्याम प्लिज दुई मिनट बोलिदिनुहोस् ताकि सबैलाई एक्सपिरियन्स सेयर होस् इन्डिभिजुअल एकजना मात्रै होइन जतिजनाले पनि युज गर्नुभएको छ सबैको आफ्नो आफ्नो एक्सपिरियन्स छ सो काइन्डली टु टु मिनट्स है थ्याङ्क यू सरले भन्नुभयो जस्तै एनआरओएम चाहिँ एकदमै बेस्ट छ मेरो पनि यो घोडा दुख्थ्यो अहिले निकै उन्चन भएको छ निकै जाति भएको छ अर्को मरिङ्गा चाहिँ एकदम बेस्ट छ त्यो तपाईँहरूले युज गर्नुहोस् हो यसमा चाहिँ अप्ठ्यारो नमानिकन तपाईँहरूले जोइन गरिदिनुहोस् तपाईँहरूको लागि राम्रो हो हेल्थको लागि राम्रो छ गुड मर्निङ दिस इज माई फर्स्ट एक्सपिरियन्स आई मैले कहिले पनि गरेको थिइनँ कि यो अन टाइम यस्तो हुन्छ भनेर मैले फर्स्ट टाइम भन्नु मान्छेले मलाई हालेको मलाई याद थिएन यसमा यस्तो पनि हुन्छ भनेर कि तर मैले मलाई स्पेसली मर्निङको दबाई मलाई राम्रो लाग्छ किन मेरो हेल्थ कस्तो थियो अहिले म आफूलाई पनि चेन्ज फिल गर्छु इट्स एन ह्याबिट एन्ड आई एम टेकिङ दिस ट्याब्लेट एट मर्निङ टाइम अल्सो स्पेसल्ली देन आई फिल दिस कम्पनी इज गोइङ अन बिकज लास्ट इयर भन्दाखेरि कति अझ अगाडि बढिसकेको छ यो कम्पनी होइन कति कम्ती थियो मान्छे तर अब अहिले हेर्दैन कति ज्यादा छ किनभने पुरा जति हाम्रो गर्दै जान्छन् त्यति नै हामीले देख्छौँ कि हाम्रो कम्पनी कति ग्रोथ हुँदैछ फर्स्ट अफ अल होइन त्यो पनि हो त्यो देख्दाखेरि चाहिँ अब म आफूलाई पनि एक्सपिरियन्स भयो कि रहेछ राम्रो कुरो यो है त्यस मात्रै हाम्रो मनी गौरव सर प्लिज कम ओभर द स्टेज अलिकति दुई मिनट तपाईँको एक्सपिरियन्स सेयर गरिदिनुहोस् यो फिलिङ र कस्तो प्रोस्पेक्ट तपाईँले देख्नुहुन्छ सिएलसीसँग जबकि कम्पनी हामी सबैजना हुनुहुन्छ हामी पोजिटिभ कुरा नै भन्छ तर आज हाम्रो गिनी चुनेर सरहरू मेम्बर हुनुहुन्छ नयाँ नयाँ उहाँहरूको एक्सपिरियन्स हुनु थ्याङ्क यू मलाई यति धेरै अनुभव त छैन किनभनेदेखि एङ्गेजमेन्ट भएको कारणले चाहिँ धेरै समय मैले यसलाई दिन पाएको छैन तर मैले रिसेन्टली भन्नाले अलिक दिन अगाडि नै हामीले डक्टरसँगबाट यो कुरा पाउन सकेँ अनि मैले खाएँ यसलाई अनि मैले नानीहरूलाई खुवाएँ अनि त्यो कुरा चाहिँ राम्रो के लाग्यो भनेदेखि हामी डक्टरको जब जान्छौँ हामीले फिस पेमेन्ट गर्नुपर्ने हुन्छ पेड फिस त्यहाँदेखि उहाँले दबाई दिनुहुन्छ अनि एक्स्ट्रा कस्ट हामीले फेरि दबाई हामीले पर्चेस गर्नुपर्ने हुन्छ वेरस यसमा चाहिँ मैले एउटा के देखेँ भन्दाखेरि डक्टर पनि हामी आफै हुँदो रहेछौँ फिस दिनु परेन अनि सामान हामीसँगै हुन्छ हामीले खान्छौँ अनि त्यहाँदेखि त्योभन्दा राम्रो कुरा के छ भन्दाखेरि खाएको पछि
जसरी मैले भने तपाईँको हामीले सर्टन एमाउन्ट पेमेन्ट गर्नुपर्ने हुन्छ, तर यसमा चाहिँ हामीले जब हामीले त्यसलाई खान्छौँ त्यसपछि हामीले त्यसबाट बिजनेसको हिसाबले हामीले कतिपय सर्टन एमाउन्ट पनि हाम्रो अकाउन्टमा पस्ने रहेछ। अनि यो चाहिँ राम्रो पार्ट हो। अनि धेरै नेटवर्किङमा म धेरै वर्ष अगाडिदेखि इन्भल्भ थिएँ, तर धेरै कुराहरू धेरै भनौँ एङ्गेजमेन्ट भएको कारणले यो समय धेरै दिन सकेको छैन, तर म आशा गर्छु कि आउने दिनहरूमा चाहिँ म यसलाई अलिकति सिरियसली समयहरू दिनेछु। र थ्याङ्क यू सो मच। यसैको साथ अब हामी अलिकति अगाडि बढ्दैछौँ है। अब हामी तपाईँलाई हाम्रो आजको मेजर जुन चाहिँ थियो तिनवटा अनाउन्समेन्ट, त्यसमा हाम्रो स्टार एसोसिएट मेम्बरलाई फेलिसिटेट गर्ने, सेकेन्ड अब म तपाईँलाई मेन इम्पोर्टेन्ट भन्न गइरहेछु, द्याट इज आवर प्लान, हाम्रो नयाँ प्लान लन्च। हाम्रो जति पनि मेम्बर्स हुनुहुन्छ उहाँलाई सबैलाई थाहा छ कि हाम्रो 6,000 प्लान छ। आज हामी तपाईँहरूको समक्ष एउटा नयाँ प्लान इन्ट्रोड्युस गर्नु गइरहेको छौँ, जुन चाहिँ कि यति अमेजिङ छ। म तपाईँलाई भनौँ आजको डेटमा त्यो प्लान जब तपाईँहरूले सुन्नुहुन्छ, आई थिङ्क इच एन्ड एभ्री इन्डिभिजुअल जतिजना यहाँ हुनुहुन्छ सबले त्यो इनिसिएटिभ लिनुहुन्छ कि होइन यो चाहिँ हामी गर्न सक्छौँ, किनकि हामीले बहुत सोचेर रिसर्च गरेर हेरे जब हामीले यो नयाँ प्लान लिएर आउँदाखेरि चाहिँ कसरी हामी मासमा पुग्न सक्छौँ। त हामीले इक्जाम्पल लिए जियोको, जियोले पहिला फ्री दियो, आजको डेटमा जियोले पर डे कति करोड कमाउँदैछ हामीलाई सबैलाई थाहै छ राइट। आजको त्यही सब हामीले बहुत विचार गरेर तपाईँहरूको समक्ष लाउनु गइरहेको छौँ, जुन चाहिँ हाम्रो प्लान छ त्योहरू एकदम सुनिदिनुहोस्। तपाईँहरूलाई राम्रो लाग्छ आई विश कि तपाईँहरूले यहाँ बुझ्नु भएन भने यु क्यान आस्क मी। थ्याङ्क यू। ओके, सो म विदाउट माइक नै बोल्छु है। तपाईँहरूसँग हामी नयाँ प्लान लन्च गर्नु गइरहेको छौँ, जसको पहिलाको अमाउन्ट म तपाईँलाई एकपल्ट रिकल गरिदिउँ, जुन चाहिँ हाम्रो 6,000 प्रडक्ट थियो, जोइनिङ अमाउन्ट थियो 6,000 प्रडक्ट पाउनुहुन्थ्यो, त्यसमा 3,000 गिफ्ट थियो, त्यो अहिले हाम्रो अफर छैन। त्यसले गर्दाखेरि आजको डेटमा जुन चाहिँ हाम्रो नयाँ आजको डेटमा हाम्रो जुन चाहिँ नयाँ प्लान छ त्यो हो 2,000 मात्रै। यो 2,000 प्लान हामीले लिएर आएको यसले हो किनकि हामी चाहन्छ कि सबै मास हामीसँग जुड्नु सकोस्, जसलाई पनि तपाईँले एप्रोच गर्न सक्नुहुन्छ उनीहरूले पनि तपाईँलाई ना ना भन्नुहोस्। एक त उनीहरूको हेल्थको लागि प्रडक्ट रिलेटेड एन्ड प्लस तपाईँलाई इकोनोमिकली हाम्रो यो 2,000 जोइनिङ अमाउन्ट हाम्रो आजदेखि एप्लिकेबल हुँदैछ। प्लिज थ्याङ्क यू सो मच। तपाईँहरूको लागि नै सोचेर हामी लिएर आएको छौँ। अब यो प्लान कसरी अपरेट गर्छ यो हेर्नुहोस्। 2,000 हाम्रो जुन चाहिँ एनसिबी हुन्छ त्यो हुन्छ 1,000 रुपिस न्यु क्रेडिट बिजनेस। यो 1,000 रुपिसको 10% गरेर पाउनुहुन्छ, जुन चाहिँ पहिलाको सेम प्लान थियो त्यस्तो नै छ, खालि अमाउन्टमा चाहिँ अलिकति हामीले यो हेरेको छौँ। सोच्नुहोस् आज तपाईँहरूले 2,000 जोइन गर्नुभयो, कम्पनीले भन्दैछ तपाईँले 6 मान्छे मात्रै बनाउनुपर्छ, जुन चाहिँ पहिलाको प्लान थियो सेम छ, तपाईँले यसमा पनि 2,000 पनि 6 मान्छे बनाउँदा नै स्टार भइहाल्नुहुन्छ। यो स्टारको बेनिफिट त तपाईँले अघि अगाडि देखिसक्नुभयो, जतिजना पनि हाम्रो स्टार हुनुभयो त्यो उहाँले सबै पाउनुभयो कि सेम प्लान प्रोसेस छ, खालि अमाउन्ट मात्रै डिफरेन्ट छ। यसमा हामी डाइरेक्ट पाउँदैछौँ 100 रुपिस गरेर, जुन चाहिँ हाम्रो डाइरेक्ट जोइनिङ जान्छ। त्यसको बाद 3-4 नम्बरबाट जसरी हामीले पाउँदै थियौँ इन्फिनिटी, त्यो इन्फिनिटी हामी 200 रुपियाँ गरेर पाउँछौँ। त्यसको साथ जुन चाहिँ सुपर इन्फिनिटी छ त्यो हाम्रो सुपर इन्फिनिटी 100 रुपिस गरेर छ। यसैको साथ सोच्नुहोस् तपाईँले 6 हाल्नुभयो, यसमा 600 रुपियाँ पाउनुहुँदैछ। अब यो जुन चाहिँ पेयरिङ थियो हाम्रो जुन चाहिँ पेयरिङ हुन्छ त्यो पर पेयरिङको 500 लिएर 600 जुन चाहिँ जाँदैछ त्यो पनि पाउनुहुन्छ। आज जतिजना नयाँ मेम्बर हुनुहुन्छ उहाँले अलिकति बुझ्नुहोस् होला, तपाईँहरूको लागि नै हो। जुन चाहिँ इन्डिभिजुअल जति हाल्नुहुन्छ त्यसकोबाट 100 रुपिस गरेर, 2 छोडेर 3-5 जति पनि तपाईँको मेम्बर हुनुहुन्छ उहाँले पनि अगर एबी मात्रै हाल्यो भने पनि उहाँहरूको थ्रुबाट पनि 200 गरेर पाउनुहुन्छ जति यहाँबाट छ। त्यसको साथ जुन चाहिँ पेयरिङ छ हाम्रो पेयरिङ अमाउन्ट 500 लिएर 600 नै राखेको छ, त्यसमा तपाईँको ए र बीमा 3,000 एनसिबी यो दुईपट्टि जस्तो हुन्छ, यानि 6 जोइनिङ गर्नुभयो, यो एउटा एनसिबी भयो, यो एउटा एनसिबी भयो। त्यसले गर्दा यसको पर पेयरिङ तपाईँले 500 या त 600 गरेर पाउनुहुन्छ, त तिनवटा पेयरको तपाईँले 1,500 नै पक्रिदिनुहोस्। यसमा हेर्नुहोस् 2,100 तपाईँले 10 भित्रमा पाइहाल्नुहुन्छ। 2,000 जोइनिङमा 2,000 प्रडक्ट पाउनुहुँदैछ, त्यसमा तपाईँले 2,100 यानि 2,100 पनि 10 भित्रमा रिटर्न पाइहाल्नुहुँदैछ। अब हेर्नुहोस् आफ्नो इन्भेस्ट तपाईँहरूको इन्भेस्टमेन्ट यहाँ डुबे नै, पहिला म तपाईँहरूको इन्भेस्टमेन्ट कुरा गर्छु, 2,000 भए तापनि तपाईँहरूकै हो, त्यसले गर्दा यसमा तपाईँहरूको इन्भेस्टमेन्ट पार्ट डुबेको छैन। त्यसैको साथ अब जुन चाहिँ हामीले स्टारको बेनिफिट अघि मैले तपाईँलाई भने, जुन चाहिँ मैले रिकल गरेँ हाम्रो लास्ट रोयल जुन चाहिँ छ तपाईँको 1 करोडको अपार्टमेन्टसम्म, त्यो बिचमा फरेन टुर गाडी ल्यापटप त्यो पनि तपाईँले यसमा नै एचिभ गर्न सक्नुहुन्छ।
जस्तो पहिला 6000 को मेम्बरशिप हुन्थ्यो, त्यो मेम्बरशिपमा हामी 6 जनाले 6000 वटा बनाइसकेपछि हामी स्टार हुन्थ्यो। आजको डेटमा खालि 2000 वटा मात्रै बनाउनु भयो भने पनि तपाईँ स्टार हुनुहुँदैछ र त्यो स्टारको जति पनि फेसिलिटी छ त्यो सबै एभेल गर्न सक्नुहुन्छ। अब भन्नुहोस् तपाईँलाई यो नाम कस्तो लाग्यो? म पुरानो मेम्बर्सहरूलाई पनि सुन्न चाहन्छु र नयाँ पनि। ताकि हामी ज्यादा से ज्यादा हामी मान्छेहरूसँग कनेक्ट हुन सकौँ, ज्यादा से ज्यादा हामी मान्छेलाई रेफर गर्न सकौँ। किनकि आजको डेटमा हेर्नुहोस् बिमारी सबै नै छ। मैले जति पनि देखेर आएको छु, चाहे अल ओभर जहाँ पनि म बसेँ, मैले हेरेँ कोही यस्तो छैन आजको डेटमा। म पर्सनली भन्छु कि हनुमान कोही पनि हनुमान जस्तो चाहिँ छैन, बिकज सबैजना केही न केही प्रब्लमले बसि नै रहेको छ। कसैलाई एसिडिटी, कसैलाई अर्थराइटिस, कसैलाई गाउट, कसैलाई सिए, कसैलाई के। त्यसले गर्दाखेरि अगर आजको डेटमा तपाईँहरूलाई त्यो हस्पिटलको चक्कर, ल्याबोरेटरीको त्यो त्यो टेस्टको चक्कर, त्यो डक्टरको फिस, त्यो दबाई, यति बिघ्न दबाई दिन्छ। मेरो भर्खरै आन्टीले भन्नुहुन्थ्यो यस्तो बिघ्न दबाई दिन्छ, कुन चाहिँ खानु बिर्सिहाल्दैछ भन्दैछ। त्यसले गर्दाखेरि त्यो कन्डिसन नहोस् कि भोलि पर्सि तपाईँलाई दबाईको माथि टिक्नु नपरोस्। त्योभन्दा अलिकति प्रिकसन पहिला लिउँ। बेसी अमाउन्ट छैन यसमा। जति पनि तपाईँले प्रडक्ट देख्नुभयो, तपाईँले 2000 जोइन गरेर जति पनि मर्निङको एनआरआई हाम्रो ड्रग्सहरू छुटाउनेदेखि लिएर होस्, मुक्दा होस्, कपल्सहरूको लागि प्रब्लम्स होस्, हस्बेन्ड वाइफको बिचको प्रब्लम होस्, या हाम्रोमा सेनिटरी न्यापकिन्सहरू जति पनि छ, त्यो सबै तपाईँले रिपर्चेस गर्नु सक्नुहुन्छ। 2000 जोइन गर्नुभयो, त्यहाँबाट जति रिपर्चेस गर्नुहुन्छ त्यो रिपर्चेसमा एउटा किन्दा एउटा फ्री पनि पाउनुहुन्छ। हाम्रो यो फेसिलिटी पनि हामी दिँदैछ कि कुनै पनि एउटा प्रडक्ट किन्दा एउटा प्रडक्ट फ्री पाउनुहुन्छ। र जुन चाहिँ किन्नु हुँदैछ त्यो किनेको जुन चाहिँ हामी बिली भन्छ, बिजनेस भोल्युम हुन्छ, त्यो पनि तपाईँले एकाउन्टमा ब्याक पाउनुहुन्छ। जस्तो डम्बर सरले भन्नुभयो, उहाँको एभ्री 10 डेज एभ्री महिनामा पसि नै बस्छ, बिकज उहाँले रिपर्चेस पनि गर्नुहुन्छ, उहाँको टिमले पनि गर्छ। त्यसले गर्दाखेरि तपाईँले 2000 आजको प्लेटफर्ममा म यति तपाईँलाई भन्नु सक्छु कि तपाईँले 2000 मात्रै बेसी होइन 2 करोडसम्मको इन्कम तपाईँले पाउन सक्नुहुन्छ। अब भन्नुहोस् मार्केटमा यस्तो कुन चाहिँ बिजनेस छ जहाँ 2000 रुपियाँ इन्भेस्ट गरेर म यत्रो अमाउन्ट पाउन सक्छु त? हुनसक्छ कसैकोमा टाइम छैन, कसैले अर्को चिजमा प्रायोरिटी दिइरहेको छ। तपाईँलाई यसमा फुल टाइम गर्नु पनि पर्दैन। तपाईँको जब फ्री टाइम हुनुहुन्छ खालि तपाईँलाई रेफर मात्रै गर्नु हो। दिस इज अ प्योर रेफरल बिजनेस। आज हेर्नु सानो एउटा तपाईँले लजिकल कुरामा म उयो गर्छु, बिकज मोमो दोकान सानो खोल्नु जानुभयो भने त्यसमा कति इन्भेस्टमेन्ट हुन्छ? मान्छे खोज्नु पऱ्यो, दोकान लिनु पऱ्यो, त्यसलाई सिक्योरिटी दिनु पऱ्यो, डेली बनाउनु पऱ्यो, त्यो बिक्री हुन्छ कि हुँदैन भने, त्यो खाएर कसैलाई केही भयो भने त्यो अलग्गै प्रब्लम, त्यहाँबाट त्यो कस्टमर छैन, दुनियाँभरको एभ्री मन्थ तपाईँलाई ह्याप्टिक हुनुपर्छ। यसमा खालि तपाईँलाई के गर्नुहुन्छ, खालि रेफर मात्रै गर्नु हो मान्छेलाई, यस्तो यस्तो प्लान छ, तपाईँलाई यो प्रब्लम छ भने यो दबाई खानुहोस्, हाम्रो खालि मेम्बरसिपमा मात्रै छ। र तपाईँले सेल पनि गर्न सक्नुभयो भने आफ्नो आइडीमा किनेर पनि एउटामा एउटा किनेर तपाईँले सेल पनि गर्नुहोस्। म चाहिँ अनेस्टली भन्छु, बिकज आई रेफर सबसे पहिला हेल्थलाई, बिकज तपाईँको अगर हेल्थ नै छैन भने केही पनि छैन आजको डेटमा। तपाईँले जति नै गर्नुहोस् र आजको सर्वेले पनि भन्दैछ कि डेली मान्छे बिमार हुँदैछ, र तपाईँहरूको सिक्किमको अगर एनालिसिस गर्यो भने आउट अफ 10, 8 जना डेली मान्छेलाई सिए पेसेन्ट डायग्नोज हुँदैछ। तपाईँले आफ्नो रिलेटिभ्सतिर पनि सुन्नुहुन्छ होला सडनली सिए भयो। आज आउट अफ 10, 9 जना यहाँको मान्छेलाई गाउट र अर्थराइटिस सिभियर पेन छ, जुन चाहिँ नि रिप्लेसमेन्ट पनि गर्दैछ भेलरतिर गएर। त्यो आउट अफ 10 8.5 मान्छेलाई एसिडिटी प्रब्लम छ, जो हाई लेभल अफ अल्सर छ, जसले गर्दा डक्टर लामटाको पर्सनल क्लिनिक पनि खाली हुँदैन जति हामीलाई थाहा छ। त्यो सर्वेमा हामीले गरेर आजको डेटमा डायबिटिस यति प्रब्लम हुँदैछ मान्छेलाई कि इन्सुलिन लगाउनु पर्दैछ उहाँलाई आफ्नो नाइटोमा रेगुलर बेसिसमा, यानि सर्भाइभ गर्नुको लागि। त्यसले गर्दाखेरि आजमा हाम्रो जति पनि यो प्रडक्ट छ यो प्योर हेल्थ ओरिएन्टेड प्रडक्ट हो, र यसमा सबै अर्ग्यानिक छ र सबै आयुर्वेदिकको, यसको कुनै पनि साइड इफेक्ट छैन। खालि तपाईँले कसैलाई रेफर मात्रै गर्नुभयो भने सोच्नुहोस् उहाँको लाइफ कति मजाले चेन्ज हुनसक्छ। म बिगेस्ट एक्जाम्पल डम्बर सरलाई लिन्छु, उहाँलाई लाल बजारमा कसैले रेफर गर्नु भइसक्यो, यस्तो तेल छ तिमीले खोज्दैछौ, आज उहाँ खोज्दै आउनुभयो र नाउ हि इज अल राइट, उहाँले जति आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ। त्यसले गर्दाखेरि सायद तपाईँको मेसेजले गर्दा कसैलाई बहुत प्रब्लम भइरहेको छ होला, ऊ अलिकति रिल्याक्स हुन्छ कि ऊ पो रिलिफ हुने हो कि, बिकज यो अमाउन्ट पनि त्यति साह्रो छैन है। त्यसले गर्दाखेरि यो हाम्रो प्लान तपाईँलाई अघि मैले भनिहालेँ, जस्तो 2000 र 1000 छ, जति सक्नुहुन्छ डाइरेक्ट। अब 6000 बनाउनुको बाद म तपाईँलाई भन्छु यसमा के प्रफिट छ। तपाईँले सोच्नुहोस् तपाईँले 6 जना मेम्बर बनाउनु भयो, यहाँ लिएर 3, 4, 5, 6 तपाईँको 6 जनाले काम गरेन त तपाईँ डिमोटिभेट हुनु पर्दैन, तपाईँ त काम गर्दै जानुहोस् न। उनीहरूले खाएन भने तपाईँ पनि खाँदैन र। देयर आर सो मेनी पिपल, उनीहरू भन्छ मेरो डाउनलाइनले काम गरेन, मेरो यसले काम गरेन, अपलाइनले काम। तपाईँले अरूलाई नहेर्नुहोस्, तपाईँले बस आफूलाई हेर्नुहोस्। किन भन्दाखेरि यो 6 नम्बरबाट जति 7 नम्बर, 8 नम्बर, 9 नम्बर तपाईँको क्याप
एबिलिटी को हिसाब में जतिवटा मान्छे हाल्नुहुन्छ त्यसको डाइरेक्ट 500 गरेर पाउनुहुन्छ त पूरा मन्थ में अगर तपाईले खाली 10 जना मान्छे मात्र रेफर गर्न सक्नु भएन आफ्नो अंडर में 10 × 500 मल्टिप्लाई गरेर हेर्नुस् कति हजार आउँछ त्यो पनि विदिन 10 डेज में यो तपाईको यस्तो इन्कम हुन्छ जुन चाहिँ इन्कमले तपाईको धेरै चीजहरु तपाईले कभर गर्न सक्नुहुन्छ अनलिमिटेड मान्छे हाल्नुस् कुनै प्रब्लम छैन अरु कम्पनीतिर रेस्ट्रिक्सन हुन्छ तपाईले हाल्न सक्नु हुँदैन तर यसमा अनलिमिटेड हाल्नुस् जति सक्नुहुन्छ हाल्नुस् तपाईले पर इन्डिभिजुअल 500 पेयरिङको पनि पाउनुहुन्छ तपाईले इन्फिनिटी पनि पाउनुहुन्छ तपाईले सुपर इन्फिनिटी पनि पाउनुहुन्छ सबै पाउनुहुन्छ यसैको साथसाथ अब म तपाईलाई भन्छु कि यो जति पनि तपाईले देख्नु हुँदैछ यो प्लानहरु यो एकदमै इजी छ खालि तपाईले रेफर मात्रै गर्नुपर्छ द्याट्स इट खाली अलिकति इमेजिन गर्नुहोस् कतिजनालाई प्रब्लम छ त्यसलाई रेफर मात्रै गर्नुहोस् र रिगार्डिङ अब यो प्लान जुन चाहिँ हामीले अघि 6000 को लागि अलिकति कहीँ न कहीँ मान्छेले भन्छ पैसा छैन त्यो छैन तर जस्तो आई होप 2000 को लागि तपाईँलाई कसैले पनि मना त गर्दैन होला र एकजना ठुलो मान्छेले भन्नुभएको थियो मलाई त्यो कुरा याद आउँछ कि हिन्दीमा वो लोग उतना ही कमाता है जितना जिसका औकात होता है भनेछ सो समटाइम्स त्यो सुन्दा अलिकति अफेन्डिङ पनि लाग्छ कि मेरो औकात यति नै हो र मैले यति नै कमाउन सक्छु तर पुरा उहाँको पनि सही हो जसको जति एबिलिटी हुन्छ त्यसले त्यति नै कमाउन सक्छ अम्बानीको एबिलिटी नै यसरी डेली 100 करोड खर्च गर्ने त उसले कमाइ पनि राखेको छ हामी त्यहाँ पनि नपुगे पनि हामी एटलिस्ट जुन चाहिँ अहिले हाम्रो करेन्ट स्टेटस छ जति हामीलाई कम्प्रोमाइज गर्नु पर्दैछ त्यो स्टेटसदेखि त अलिकति माथि हुँ आजको डेटमा तपाईँले हेर्नुहोस् इन्सुरेन्स गर्नुहुन्छ फ्यामिलीलाई किन किनकि हाम्रो बाद हाम्रो फ्यामिलीलाई राम्रो होस् मेन रिजन त यही हो इन्सुरेन्स गर्ने हो कि होइन भन्नुहोस् त यही हो तर आज त्यो प्रिमियम पनि तपाईँले दिनु सक्नु भयो भने त्यो इन्सुरेन्स चल्छ ल्याप्स कम्पनीले चाहिँ यो त भन्दैन नि इन्सुरेन्स गरेको थिएँ दिइहाल्नु कति चक्कर काट्नुपर्छ इन्सुरेन्स अफिसको आज तपाईँले यो गर्नुभएको छ र जसलाई यहाँ नोमिनी राख्नुहुन्छ एउटा सर्टन अमाउन्ट तपाईँको एभ्री 10 डेज एभ्री मन्थ पस्नु थाल्यो भने तपाईँ रहोस् या नरहोस् त्यो सर्टन जुन चाहिँ अमाउन्ट छ त्यो तपाईँको नोमिनीको एकाउन्टमा ट्रान्सफर गरिन्छ अब योभन्दा बेसी सिक्योरिटी तपाईँले के खोज्नुहुन्छ जहाँ एभ्री टाइम तपाईँलाई प्रिमियम पनि दिनु पर्दैन यो यस्तो प्लान हो म भन्नु चाहन्छु तपाईँहरूको लागि बेसिकली आइ एम नट फ्रम सिक्किम है म सिक्किमबाट होइन तर आज यहाँ जुन चाहिँ स्टार्ट भएको छ यो सिएलसी यो सबसे ज्यादा बेनिफिट्स तपाईँहरूलाई नै गर्छ आज एउटा सानो इक्जाम्पल तपाईँलाई देखाउँछु अलिकति कतिजनाले एमबेको नाम सुन्नु भएको छ प्लिज हात उठाउनुहोस् न एमबे अलमोस्ट सबैलाई थाहा छ कि एमबे गरेको पनि हो चलाएको पनि हो भनेर आज एमबे जब स्टार्ट भयो त्यो कम्पनी बाहिर जसले स्टार्ट गरे कम्पनीमाथि ट्रस्ट गरेर उनीहरूले आफ्नो करियर दियो टाइम दियो आज एमबे यति साह्रो ठुलो भएको छ 60 इयर्सको हिस्ट्रीमा तपाईँहरू यहाँ आएर जोइन गर्नुभयो हामीले यहाँ जोइन गरे सोच्नुहोस् आज तपाईँले यहाँ लाखको बिजनेस दिनुहुँदैछ एभ्री मन्थ 12 लाखको बिजनेस दिनुहुँदैछ 12 लाखको तर पनि तपाईँहरू यो जग्गामा पुग्नु सक्नुहुन्छ मलाई एन्सर गर्नुहोस् पोसिबल छ छैन किन किनकि यो 50 to 60 इयर्सको उसको आफ्नो एक्सपिरियन्स छ र टाइम उसले लिएको छ डेभलपमेन्टको लागि तर आज सिएलसी यहाँ छ तपाईँहरू यहाँ हुनुहुन्छ अब यसको एक्सपिरियन्स र यसको एक्सपिरियन्समा कहाँ बेसी खट्नुपर्छ र कहाँ कम्ती यहाँ तपाईँले बुझिहाल्नुहोस् किनकि यो सबसे ज्यादा बेनिफिट्स यहाँको मान्छेले नै पाउँछ किनकि हाम्रो जयपुर सुरु भइसकेको छ बिहार सुरु भइसकेको छ आसाम सुरु भइसकेको छ अब सिलङबाट पनि जोइनिङ सुरु भयो तपाईँको अल ओभर कलकत्ताबाट पनि सुरु हुँदैछ सरहरूको टिमले त त्यो टिमले जति पनि काम गर्छ उता जति पनि उनीहरूले काम गर्छ त्यो टिम जहाँसुकैको होस् त्यो अटोमेटिकली तपाईँको मुनि आउँछ किनकि तपाईँहरू यहाँ हुनुहुन्छ नि त स्टार्टिङमा आज एमबेको यो मान्छेले जति बिजनेस गर्छ नि सबै यिनीहरूले पाउँछ पाउँछ कि पाउँदैन भन्नुहोस् त पाउँछ किनकि चेन सिस्टम छ तर आज तपाईँहरूले आज यहाँ तपाईँहरूलाई सेटल गर्ने कोसिस गर्नुहोस् ताकि म रहौँ या नरहौँ मेरो जेनेरेसन मेरो पछाडि जो मैले नोमिनी राखेको छु उसको लिभिङ स्ट्यान्डर्डमा केही पनि प्रब्लम नहोस् कति इन्भेस्ट गर्नु छ मलाई ओन्ली 2000 2000ले मलाई त्यो सिक्योरिटी दिँदैछ जुन चाहिँ आजको मार्केटमा कसैले पनि दिँदैन र त्यो स्ट्याटस म लिभ गर्न सक्छु म बस्न सक्छु त्यो इन्जोय गर्न सक्छु जुन चाहिँ मलाई 2000ले दिँदैछ त्यो यो हाम्रो प्लान अब तपाईँहरूलाई यसको बारेमा केही पनि सोध्नु छ कसैलाई केही डाउट छ भने सोध्न सक्नुहुन्छ हाम्रो प्रिभियस मेम्बर्सहरूले पनि या फेरि हाम्रो जो अझ नयाँ आउनुभएको छ करेन्ट मेम्बर्स उहाँहरूमा प्लिज कतिजनालाई घुम्नु मनपर्छ प्लिज हात उठाउनुहोस् ल कतिजनालाई घुम्नु मनपर्छ अब आजको डेटमा घुम्नु जाँदाखेरि हेर्नुहोस् कतिको खर्च हुन्छ त्यो पनि बजेटमा हेर्नुपर्छ फ्लाइट लिने हो कि
ट्रेन टिकट्स लिने हो कि त्यहाँ गएर के हुन्छ, कसले रिसिभ गर्छ, गाडी पाउँछ कि पाउँदैन, होटल कस्तो हुन्छ, त्यहाँको एरेन्जमेन्ट कस्तो हुन्छ. आजको डेटमा हाम्रो यो टुर प्याकेज आज हामी लन्च गर्दैछ हाम्रो सिएलसी मेम्बरको लागि. जग्गाको डेस्टिनेसनको नाम हो, आई होप तपाईँहरूले कतिवटा जग्गा जानु मनपर्छ होला, त्यो डेस्टिनेसनको नाम हो गोवा. सो हामीले हाम्रो मेम्बर्सहरूलाई गोवाको टुरको प्याकेजको प्लान हामीले सोचेको छ. ओके फाइन. सो हामी सबैले खानुपर्छ, तपाईँ मात्रै होइन हामी पनि जाने हो त्यसमा. त्यसले गर्दाखेरि यो गोवाको प्याकेजको टुर छ, यसमा तपाईँलाई बाई फ्लाइट तपाईँको टु एन्ड फ्रोको बन्दोबस्त हुन्छ. त्यसको साथै तपाईँको त्यहाँ एकदमै राम्रो क्वालिटीको रिसोर्ट हुन्छ. त्यसको त्यहाँको अब भनौँ हामी त्यहाँ इन्जोय गर्नु गएको त डेफिनेटली त्यहाँ फर्मल कुरा हामी गर्दैनौँ. वी अल बी लाइक वी फ्री एन्ड कॉकटेल पार्टीज एन्ड ऑल. सो वी विल हैव अ ग्रेट टाइम ओवर देयर. विल बी हैव अ ग्रेट टाइम आई गेस. यो पनि विदिन टु मन्थ्स हाम्रो हुन्छ. यो तपाईँहरूको जुन चाहिँ टार्गेट छ, यो तपाईँको फर्स्ट अफ मेदेखि लिएर तपाईँको 30th of June हुन्छ. यानि कि तपाईँलाई पुरा पनि हामी दुई महिना टाइम दिँदैछ. दुई महिनाको भित्रमा एउटा सर्टेन तपाईँको टार्गेट छ, त्यो टार्गेटलाई अगर तपाईँले एचिभ गर्नु सक्नुभयो भने गोवा इज कलिङ स्ट्याटस हाले पनि हुन्छ. सो यो तपाईँलाई टार्गेट जुन चाहिँ छ, यो हामी तपाईँलाई बताउँछौँ हाम्रो नेक्स्ट सेमिनारमा. या अब एप्रोक्स बताइसक्थे, त्यो एप्रोक्समा तपाईँलाई बताइदिउँ. तपाईँको पुरा टिम मिलेर 50,000 टिसिपीको मात्रै बिजनेस छ, ओन्ली 50,000. यो विदिन वान मन्थ कम्प्लिट हुन्छ, तर पनि तपाईँहरूले टु मन्थ हामीले चान्स दिँदैछ. त्यस ताकि बेसीभन्दा बेसी मेम्बर्सहरूले एचिभ गर्नु सकोस्. र हाम्रो यो 50,000 जुन चाहिँ टिसिपी छ, यो तपाईँको पेयरिङमा काउन्ट हुन्छ, तपाईँको रिपर्चेसमा काउन्ट हुन्छ, तपाईँको नयाँ जोइनिङ्समा पनि काउन्ट हुन्छ. यानि एउटा जस्तो अरू कम्पनीहरूले दिन्छ कि तपाईँलाई पेयरिङमा मात्रै दिन्छ, मामालाई यहाँ कतिजनालाई थाहा छ, खालि तपाईँको रिपर्चेसमा मात्रै दिन्छ. हामीले त्यो गरेको छैन, हामी पेयरिङमा पनि दिँदैछ. तपाईँलाई इम्पोर्टेन्ट छ पेयरिङ, त्यसैको साथ रिपर्चेस जोइनिङ सबमा, चाहे तपाईँ 6,000 जोइनिङ गराउनुहोस् या 2,000 जोइनिङ गराउनुहोस्, आरामसे तपाईँले एचिभ गर्नु सक्नुहुन्छ पुरापुरी टु मन्थ्स चाहिँ. अब जतिजनालाई अलिकति वेट घटाउनु छ बिचको लागि, दे क्यान गो अन, हाम्रो वेट घटाउने तपाईँ पनि छ. सो यु क्यान ह्याभ अ वन्डरफुल टाइम. म चाहन्छु कि हाम्रो ज्यादा से ज्यादा मेम्बर्सहरू हामीसँग एकै फ्लाइटमा हामी गएर इन्जोय गरेर गोवामा इन्टरटेनमेन्ट हाम्रो होस् एउटा रिक्रिएसन होस्, त्यो गरेर इट्स ओन्ली अबाउट 50,000 टिसिपी. अगर यसको बारेमा तपाईँलाई केही पनि कन्फ्युजन छ भने अफिसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ. यो 1 तारिकदेखि हाम्रो यो प्रोसेस सुरु भइहाल्छ. सो आई होप मे 1 तारिकदेखि लिएर जुनको 30th तपाईँले यो टार्गेट कम्प्लिट गर्न सक्नुहुन्छ. र यसैको साथ अल द भेरी बेस्ट तपाईँहरूलाई एन्ड थ्याङ्क यू. यसको साथ तपाईँले के गर्न सक्नुहुन्छ भने सोध्न सक्नुहुन्छ है. एकदमै खुसी छौँ हामीले जुन आजको यो मिटिङलाई हामीले एकदमै सक्सेसफुल प्रकारले हामीले गर्न सक्यौँ. सबैभन्दा ठुलो हात हामी सेन्डी मेडमकै छ, उहाँको उपस्थितिले नै हामी एकदमै खुसी छौँ है. हामी मेडमलाई धन्यवाद दिन्छौँ. हाम्रो हुनुहुन्छ हाम्रो निखिल सरलाई पनि हामी धन्यवाद. तपाईँ जतिजना यहाँ आउनुभयो त्यसरी अनुसार उहाँले एकदमै हामीलाई राम्रो प्लानले बुझाइदिनु भयो. सबैभन्दा खुसी चाहिँ हामी यसमा छौँ कि हाम्रो एमाउन्ट चाहिँ घटेर 2,000 भयो है. एकदमै खुसी छौँ हामी यसमा. जति पनि छोरी है, छोरी उसलाई पनि म धन्यवाद दिन्छु. धेरै कम्पनीमा सहायता गरिरहेको छ, अनि यस्तै प्रकारले सबैलाई धन्यवाद. सरलाई पनि म धन्यवाद दिन चाहन्छु, धेरै उहाँले सघाउनु भएको छ है. पक्षहरू अनि यस्तै प्रकारले अब हामी एकदमै जोड तोडले हामी गुवाको लागि हामी रेडी हौँ. हामी सबैजना गुवाको लागि रेडी हौँ. तपाईँलाई Thank you.